सधैँ र अब म तपाईँहरूलाई आज हाम्रो इखल्तीमा के अपडेट भएको छ र त्यहाँ के न्यू आएको छ म त तपाईँहरूलाई भन्न गइरहेको छु। यदि तपाईँहरूले इखल्तीमा इसाथीमा आइडी बनाउनु भएन भने तपाईँहरू यहाँ क्रिएट एकाउन्टमा गएर आइडी बनाउन सक्नुहुन्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ क्रिएट एकाउन्टमा पनि अहिले अपडेट भएको छ। यहाँनिर तपाईँहरूले पहिला धेरै भर्नुपर्ने हुन्थ्यो यहाँ फर्महरू, अहिले तपाईँहरूले फर्स्ट नेम लास्ट नेम अनि इमेल हाल्नु भएपछि र पासवर्ड हाल्नु भएपछि अहिले तपाईँहरूले साइन अप गर्नुभयो भने तपाईँहरूको आइडी एकाउन्ट बन्नेछ यी साथीमा। यदि तपाईँहरूले पहिलेदेखि एकाउन्ट बनाउनु भएको भने लगइन नाउमा गएर लगइन पनि गर्न सक्नुहुन्छ। आफ्नो इमेल र पासवर्ड, युजर नेम र पासवर्ड हालेर रिमेम्बर मीमा क्लिक गरेर तपाईँहरूले यहाँ लगइन पनि गर्न सक्नुहुन्छ। र लगइन गरिसक्नु भएपछि तपाईँहरूले यहाँनिर डबल फ्याक्टर एथेन्टिकेटर भन्छ जुन कि तपाईँहरूले आफ्नो यो सेटिङमा गएर सेट गर्नुपर्ने हुन्छ। यो एउटा एप्स हुन्छ जुन कि तपाईँहरूले प्ले स्टोरमा पाउनुहुन्छ, त्यो एप्समा तपाईँहरूले कोड पाउनुहुन्छ स्क्यान गर्नुपर्ने हुन्छ। त्यो स्क्यान गरिसक्नु भएपछि तपाईँहरूलाई यो कोड आउँछ, तपाईँहरूले हरेकचोटि लगइन गर्ने बेला यो कोड आउँछ। यो कोड हाल्नुभयो भने मात्र तपाईँहरूको मोबाइलमा त्यो कोड हाल्नुभयो भने मिल्यो भने मात्र यो लगइन हुन्छ, नत्र लगइन हुँदैन। यो कोड चाहिँ तपाईँहरूको 15 सेकेन्डमा चेन्ज भइरहेको हुन्छ। यो भयो भने तपाईँहरूको एकाउन्ट सिक्योर हुन्छ। र म तपाईँहरूलाई यी साथीमा के अपडेट भएको छ त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यी साथीमा अहिले पहिलाभन्दा धेरै लुक चेन्ज भएको छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ अहिले मेसेजमा पनि पहिलाभन्दा अहिले तपाईँहरूको मेसेज बक्स पनि अहिले अलिकति ठुलो आउन लागेको छ, राम्रो छ। र तपाईँहरूले यहाँ तल पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ प्रो युजरमा पनि अहिले पहिलाभन्दा जस्तो कि अहिले फरक आएको छ। यहाँ प्रो युजर हेर्न सक्नुहुन्छ, प्रो पेजहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूले आफ्नो प्रोफाइलमा गएर अहिले तपाईँहरूले यी साथीमा मुभी पनि हेर्न सक्नुहुन्छ। यहाँ मुभीमा गएर र गेम खेल्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूले आफ्नो यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस् र तपाईँहरूले हेर्न सक्नुहुन्छ पोइन्टमा पनि पहिला व्हाइटमा दिन्थ्यो, अहिले पोइन्ट पनि अर्कै छ। वालेटमा हेर्न सक्नुहुन्छ अहिले तपाईँहरू कति ब्यालेन्स छ, रुपियाँ छ। एनपिआर अहिले मेरो हेर्न सक्छ, एनपिआर 20.00 छ। मसँग अहिले 20 रुपियाँ छ र पोइन्ट चाहिँ मेरो 586 छ। र यहाँ अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ नाइट मोड। अब तपाईँहरूले डे मोड होइन म नाइट मोडमा चलाउँछु भन्यो भने तपाईँहरूले यहाँ नाइट मोडमा पनि चलाउन सक्नुहुन्छ। यी साथीलाई नाइट मोडमा क्लिक गर्नुभयो भने तपाईँहरूले अब यसलाई नाइट मोडमा पनि चलाउन सक्नुहुन्छ। नाइट मोड बटनमा क्लिक गर्नुहोस् नाइट मोड चलाउनको लागि। हेर्नुहोस् तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नाइट मोड पनि अब तपाईँहरूले यी साथीमा चलाउन सक्नुहुन्छ। तपाईँहरूले होइन म डे मोड नै चलाउँछु भन्यो भने तपाईँहरूले डे मोड पनि चलाउन सक्नुहुन्छ। यही डे मोडमा फेरि क्लिक गर्नुभयो भने तपाईँहरूको डे मोड नै चल्छ। र तपाईँहरू आफ्नो एकचोटि प्रोफाइलमा जानुहोस्। अहिले थिमहरू पनि धेरै लुक्सहरू पनि पहिलाभन्दा धेरै अपडेट भएको छ।
प्रोफाइलमा जानुहोस् आफ्नो, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले यहाँ तपाईँहरूले यहीँनिर यहाँ प्रो पे तपाईँहरूको एकाउन्ट कुन एकाउन्ट प्रो एकाउन्ट हो कि, जस्तै तपाईँहरूले यहाँ प्रो युजर बन्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर भेरिफाइड गर्नुभयो भने प्रो युजर यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कि मेरो अहिले प्रो युजर छ, यदि तपाईँहरूले पनि प्रो युजर बन्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँनिर अपग्रेड मेम्बरमा गएर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, प्रो युजर किन्न सक्नुहुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ अब टाइम लाइन यहाँ छुट्टै छ, फ्रेन्ड्स छुट्टै छ, फोटो पनि छ, लाइक्सहरू छ, र ग्रुप पनि छ, इभेन्ट पनि छ। र तपाईँहरूले यसरी नै अरू थुप्रै अपडेटहरू भएको छ। तपाईँहरूले यदि यी साथीको बारेमा केही बुझ्नु भएन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू।